साथीहरु तपाईहरुले अहिले त राष्ट्रिय परिचय पत्र भनेको न्यूजहरु जता नि सुन्नुभएको छ, जता नि सामाजिक सञ्जालहरुतिर देखिरहनु भएको छ र कति साथीहरुले त राष्ट्रिय परिचय पत्रको लागि फोटो खिचाइसक्नु भयो र कति साथीहरुले चाहिँ खिचाउनु भएको छैन भन्छ। तपाईहरु राष्ट्रिय परिचय पत्रको लागि चाहिँ फोटो खिचाउनु होला। अब यो चाहिँ सबै जसो काममा नै अनिवार्य रूप जस्तो भएकाले चाहिँ तपाईहरुले खिचाउनु होला र कति साथीहरुले चाहिँ पहिले नै 1-2 वर्ष अगाडि नै खिचाइसक्नु भएको छ तर राष्ट्रिय परिचय पत्र वितरण भएको कुरो नि सुनिएको छ तर परिचय पत्र प्रिन्ट भयो कि भएन, आयो कि आएन भनेर तपाईहरु अन्यलमा हुनुहुन्छ भने आजको यस टपिकमा चाहिँ मैले तपाईहरुलाई आफ्नो राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो कि भएन कि के कस्तो अवस्था भइरहेको छ त्यसको बारेमा बुझ्न मिल्ने जानकारी दिन गइरहेको छु। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। ल साथीहरु लागौं आजको टपिकतिर। ल साथीहरु सर्वप्रथम तपाईहरु आफ्नो मोबाइलमा भएको ब्राउजर खोल्नु होला, जुनसुकै ब्राउजर जस्तो म क्रोम ब्राउजर खोले। त्यहाँ सर्च बारमा गएर चाहिँ तपाईले सिटिजन पोर्टल .NID भनेर सर्च गर्नुस् अनि र सुरुमै सिटिजन पोर्टल लेखेको देख्नुहुन्छ, डिपार्टमेन्ट अफ नेशनल आइडी कार्ड र सिटिजन पोर्टल लेखेको यसमा क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि यस्तो खुल्ने छ। अब तपाईहरु चेक NID कार्ड स्ट्याटस भनेर लेखेको छ यसमा क्लिक गर्नु होला। यस्तो आउँछ यस्तो इन्टरफेस। अब यहाँ हामीले चाहिँ चेक नेशनल आइडी कार्ड स्ट्याटस, हाम्रो आइडी कार्डको स्ट्याटस कस्तो अवस्थामा छ भने चेक गर्ने। यहाँ अब हामीले दुई तरिकाले चेक गर्न सकिन्छ। एउटा रिक्वेस्ट नम्बर भन्छ RSN, एउटा चाहिँ हाम्रो राष्ट्रिय परिचय पत्र नम्बर नेशनल आइडेन्टिटी नम्बर NIN। रिक्वेस्ट नम्बरबाट चेक गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ अब आफ्नो पेपर त्यो परिचय पत्र बनाउन जाँदाखेरि एउटा प्रिन्टेड पेपर दिएको हुन्छ जस्तो अहिले तपाईहरुले स्क्रिनमा देख्नु भएको छ हो यस्तै पेपरको माथिपट्टि रिक्वेस्ट नम्बर भनेर लेखेको छ हो। यो रिक्वेस्ट नम्बर तपाईले हालेर अनि यहाँ क्याप्चा हानेर चाहिँ गर्न सक्नुहुन्छ। यदि तपाईहरुसँग रिक्वेस्ट नम्बर छैन अथवा रिक्वेस्ट नम्बर भएर पनि तपाईहरुसँग अलरेडी अब नेशनल आइडेन्टिटी नम्बर राष्ट्रिय परिचय पत्र नम्बर पहिल्यै छ भने चाहिँ तपाईले राष्ट्रिय परिचय पत्र नम्बर हानेर पनि गर्न सक्नुहुन्छ। तर रिक्वेस्ट नम्बर हानेर गर्दाखेरिको फाइदा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईहरुलाई आफ्नो परिचय पत्र नम्बर थाहा छैन तर रिक्वेस्ट नम्बर चाहिँ छ, कागज त हुन्छ, कागजबाट चाहिँ परिचय पत्र नम्बर नि खोजौँ, प्रिन्ट के भयो भन्ने पनि बुझौँ भन्ने लाग्छ भने चाहिँ पहिला रिक्वेस्ट नम्बरबाट हामी चेक गरौँ। रिक्वेस्ट नम्बरमा अब रिक्वेस्ट नम्बर हान्नुस्, आफ्नो रिक्वेस्ट नम्बर हानेपछि अब क्याप्चामा जानु होला। क्याप्चामा गएर चाहिँ तपाईले यहाँ जस्तो देखेछ त्यस्तै हान्नु होला, स्मल क्यापिटल जस्तो देख्नुहुन्छ त्यस्तै। अब यहाँ स्मल यु छ, स्मल यु अनि LZH सबै स्मल छ। अब तपाईहरुले फेरि अब यो कन्फ्युजिङ हुनु भने यो एरोमा क्लिक गरेर चेन्ज गर्न पनि सक्नुहुन्छ। यो चेन्ज भयो नि, चेन्ज भनेपछि चेन्ज भएकै हाल्नु पर्यो। ओ कि जस्तो लाग्छ, ओ स्मल सी क्यापिटल सी यु क्यापिटल के क्यापिटल सी यसरी सर्च गरौँ। ल हेर्नुहोस् यो NIN भनेको नेशनल आइडेन्टिटी नम्बर राष्ट्रिय परिचय पत्र नम्बर इज यति योर NID कार्ड इज इन प्रिन्टिङ क्यू भनेको प्रिन्टिङ हुने लाइनमा छ। हेर्नुहोस् मैले के भन्थेँ रिक्वेस्ट नम्बरबाट सर्च गऱ्यो भने चाहिँ हाम्रो परिचय पत्र नम्बर पनि पत्ता लगाउन सक्छौँ र आफ्नो कार्ड के छ कुन गतिमा छ भने थाहा पाउन सक्छौँ। ल हेर्नुहोस् अब हामीलाई के थियो एक हिसाबले परिचय पत्र नम्बर थाहा थिएन भने परिचय पत्र नम्बर दियो योर NIN इज भनेपछि दियो नि। अब यो चाहिँ हजुरको परिचय पत्र नम्बर हो। यो चाहिँ तपाईहरुले कपीमा नोटबुकहरुमा सेभ गरेर राख्नुस् अथवा मोबाइलहरुमै सेभ गरेर राख्नु होला है। अब चाहिँ तपाईको परिचय पत्र नम्बर चाहिँ यही हो। अब एकछिनको लागि अब हामीसँग अलरेडी परिचय पत्र नम्बर भएको केस गरौँ। अब यही पत्ता लाग्यो हैन। अब यसलाई हामीले कपी गरौँ क्लोज। अब हामी परिचय पत्र नम्बरले चेक गरौँ। अघि हामीले रिक्वेस्ट नम्बरले चेक गरौँ। अब परिचय पत्र नम्बर त हामीले पत्ता लगायौँ नि त। कसैको चाहिँ पहिल्यै मेसेजमा आइसकेको हुन्छ, कसैको चाहिँ मेसेज बक्सबाट पनि चेक गर्न मिल्ने सिस्टम हुन्छ, त्यो पैसा लाग्छ। हामी चाहिँ फ्रीकैबाट तरिकाबाट पत्ता लगाउन सिक्यौँ अहिले रिक्वेस्ट नम्बर हानेर हैन। त्यसरी नै अब हामीसँग नेशनल आइडेन्टिटी नम्बर भएको केसमा चाहिँ नेशनल आइडेन्टिटी नम्बर हानौँ। यहाँ पनि क्याप्चा हानौँ, क्याप्चा हान्नु पर्यो तल, क्याप्चा मिल्नै पर्छ। अहिलेको चाहिँ JPH के क्यापिटल एच अनि यसरी सर्च गरौँ। सर्चिङमा यो करेन्टली हाई भने फेरि पनि अब हामीले ट्राई गरेरौँ किनकि अब यस्तै छ, धेरै लोड परेर हो। T7S3H योर NID कार्ड इज इन प्रिन्टिङ क्यू लेखेको देख्नु नि। अहिले पनि त्यही लेखेको प्रिन्टिङ क्यूमा छाप्ने प्रक्रियाको लाइनमै छ भनेर लेख्यो। तर अघिबाट रिक्वेस्ट नम्बरबाट चेक गर्दा चाहिँ हामीले राष्ट्रिय परिचय पत्र नम्बर पनि थाहा पाउन सक्यौँ थाहा नभएको केसमा। अब अलरेडी थाहा भइसकेको केसमा त अब यसरी मात्र चेक गरेन भयो हुन्छ। आशा साथीहरू तपाईँलाई यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो लाइक कमेन्ट सेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर अल बनाइदिनु होला ताकि मैले हालेका भिडियोजहरू तपाईँहरूको मोबाइलमा पहिले नै आउँछन्। यति भन्दै तपाईँहरूको सामबाट आजको दिनलाई बिदा लिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय होस्, जय नेपाल।